Sponsored by भनेर होइन बनेर नम्बर 1 यो हो जगदम्बा स्टिल्स। मेरो घर गोर्खाईको प्यानलको घर। आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यति बेला सत्तापक्ष र प्रतिपक्षका बीचमा वाक युद्ध सुरु भएको छ। झन्डै 2/3 बहुमत नजिक भएको सरकार गठन भएको परिवेशमा र त्यो सरकारले 5 महिना पुरा गर्दा नगर्दै आशा गरिएका र नगरिएका धेरै कुराहरूका विषयमा विवादहरू सतहमा आएका छन्। यसले गर्दा मुलुक स्थिर राजनीतिक बाटोमा जान्छ भन्ने आशा गरिएको, आशा देखाइएको र आम रूपमा जनतालाई पनि एउटा स्थिर सरकार बनोस् जसले लोकतान्त्रिक मूल्य र मान्यताका आधारमा अगाडि बढोस् भन्ने आशा थियो। तर त्यो आशा बिस्तारै कतै निराशामा बदलिन थालेको त होइन भन्ने जस्तो कुरा सत्तारूढ दल र प्रमुख प्रतिपक्षका बीचमा चलेका आरोप प्रत्यारोप र संसदमा देखिएको गतिरोध हुन थाल्ने जस्तो परिस्थिति र सँगसँगैका परिवेशहरूका सन्दर्भमा एउटा नयाँ खालको जनतामा निराशा सुरु भएको छ र सँगसँगै पछिल्लो पटकको निर्वाचनले नेपाली काङ्ग्रेसलाई अकल्पनीय रूपमा पराजित गर्यो सिट सङ्ख्याका हिसाबले। यद्यपि मतका हिसाबले भन्यो भने त्यति धेरै ठुलो फरक थिएन, तर संसदमा अङ्कगणितको सबभन्दा ठुलो महत्त्व हुने हुनाले अङ्कगणितका हिसाबले नेपाली काङ्ग्रेस साह्रै सानो दल बन्न पुग्यो उसले आशा गरे अनुसार। त्यसबाट नेपाली काङ्ग्रेसमा भागदौड, निराशा वा अब पार्टी नै सिद्धिने भयो कि भन्ने जस्तो चर्चा एकातिर चलिरहनु र अर्कोतिर त्यो के कारणले पार्टीले पराजय भयो भन्ने कुरा बाह्य कारणलाई र बाह्य पक्षलाई पन्छाएर आफू राम्रो बन्ने नेपाली राजनीतिमा चलेको पछिल्लो पटकको 20-22 वर्षको जुन दूषित विरासत थियो त्यही कुरा अहिले नेपाली काङ्ग्रेसमा फेरि दोहोरिएको देखिएको छ। यिनै विषयमा आज हामीले यो अलि ऐतिहासिक खालले र अलि यसको वैचारिक राजनीतिक आयामका विषयमा कुरा गर्न खोज्दैछौँ। त्यसका लागि मसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका एकजना प्रखर वक्ता समेत, पेसाले चिकित्सक तर नेपाली काङ्ग्रेसका प्रभावशाली एकजना नेता डाक्टर शेखर कोइराला। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। मैले सुरुमा भने जस्तै डाक्टर साहब, यहाँहरू यो सरकार बनेको बल्ल 5 महिना पुग्दैछ, तर नेपाली काङ्ग्रेसले जसरी विरोध र जे गर्दैछ नि, यो नेपाली काङ्ग्रेसले आफ्नो पराजयको आक्रोश पोखिराखेको छ कि जेन्युन रूपमा प्रतिपक्षले विरोध गर्नुपर्ने कारणले विरोध गरेको छ? होइन, यसै हेर्नुभयो भने 5 महिना भनेको एउटा कुनै पनि सरकारको लागि या हामीहरूले प्रतिपक्षमा बसेका छौँ अहिले, हाम्रो लागि समय धेरै सानो भयो भन्छौँ होइन। लामो समय भएको भए त यसको अर्कै असर हुन्थ्यो। तर यो 5 महिनामा पनि यो सरकारले किन हो कुन्नी मैले बुझ्न सकेको छैन। आफ्नो काम गर्दै जानु, तर कतै कतै उहाँहरूले लोकतान्त्रिक पद्धतिलाई बिराएको हो कि जस्तो देखिन्छ। डाक्टर गोविन्द केसीकै इस्यु लिउँ होइन, अब त्यसमा तपाईँको अब त सल्टियो त्यो इस्यु, तर तपाईँको त्यसमा शेरबाजीको पालामा अध्यादेश आयो, त्यही अध्यादेश इन्डोर्स भयो ओलीजीको पालामा, त्यसैलाई लगेर छलफल गराइदिए भए संसदमा भइहाल्थ्यो, समस्या आउँदैन थियो। त्यसपछि उहाँहरूले चेन्ज गर्न खोज्नुभयो, कारण केही थिएन। आखिर हुने त यही भयो, जुन कुरा गोविन्द केसीले खोज्नु भएको थियो त्यही कुरा भयो। अब छलफल हुन्छ, सल्टिन्छ। त्यस्तै सिस्टमै परिवर्तन भएको जस्तो उहाँहरूले कानुनसम्म ढङ्गले शेरबाजीले नियुक्ति गरेको व्यक्तिहरूलाई हटाइदिनु भयो। एउटा 1 स्ट्रोक माने मन्त्री परिषद, बरु संविधानमा लेख्ने भए लेखौँ, अबदेखि सरकार परिवर्तन हुँदाखेरि यस्तो गरौँ भनेर, केही फरक पर्दैन त्यसले। तर सिस्टम पार्लिमेन्ट्री सिस्टम छ, अनि गर्छौँ हामी कुरा अमेरिकन मोडल, माने त्यहाँ त 5,000-7,000 कति 20-22,000 कर्मचारी आउट हुन्छन् होइन, समाचार पनि बन्दैन होइन। त्यस्तै उपकुलपति भनेको त ठिक छ, अब जसले जेसुकै भने पनि कुलप्रसाद कोइराला नेपाली काङ्ग्रेसैको हो, त्यसमा कुनै ऊ छैन, डाउट छैन, किनभने भागभण्डामा बन्नुभएको छ होइन। अब उहाँलाई रिजेक्टै गर्नु थियो, जानलाई रोक्नु थियो भने एउटा चिठी हालिदिया भइहाल्थ्यो नि, तपाईँको विधा अस्वीकृत छ भनेर भनिदिया जानुहुन्न थियो।
उहाँले त्यो पुलिस लगाएर गर्नुपर्ने जरुरत थिएन। अब गृहमन्त्रीजीले एउटा डाक्टरलाई प्र्याक्टिस गरेर राखेको छ वीर हस्पिटलको ट्रमा सेन्टरमा, उसलाई लगेर गृह मन्त्रालयमा हाजिर गराइन्छ, तिमी अपाङ्ग लेखिदेऊ भनिकन। यस्ता कुराहरूले के हुन्छ भने जनतामा त आक्रोश हुन्छ, पार्टीमा पनि आक्रोश हुन्छ, हामी त प्रतिपक्षमा छौँ। यस्ता कुराहरू अरू पनि भयो होला नि, यो त खालि मैले उदाहरण दिएँ। होइन, ठ्याक्कै डाक्टर साहबलाई यहाँ भन्दाखेरि यहाँले जे केही उठाएका विषयमा आम रूपमा मेरो पनि के कुरामा सहमति छ भने संस्कृत विश्वविद्यालयको कुलपतिको विषयमा जे गरियो त्यो सर्वथा गलत थियो। यहाँले भने जस्तै विभागीय हिसाबले कुलपतिले सहकुलपतिले जो कसैले हेरेर उहाँलाई हटाउने वा कारबाही गर्ने हो, बदमासी गरे वा जेसुकै गर्ने हो, त्यो आफ्नो प्रक्रियाले गर्नुपर्थ्यो। एउटा प्रधान सेनापतिभन्दा पनि ठुलो बनाएको जस्तो गरेर बालुवाटार ल्याउन जरुरी थिएन, त्यसका विभागीय काम थिए, त्यो एउटा। दोस्रो, सँगसँगै यो सरकारले र तपाईँहरूले पनि धेरै पटक राजनीतिक घोषणापत्रमा सबैमा भन्नुभएको थियो कि यो बन्द हडताल चक्का जाम यो सबै कुराले देश आजित भयो, त्यो छुट्टै कुरा थियो। तर गोविन्द केसीले हडताल गर्छु भन्ने बित्तिकै जुन निषेध क्षेत्रको घोषणा गरेर डाक्टर गोविन्द केसीलाई जब जुम्ला पुग्नुपर्ने उहाँको आफ्नै नियत के थियो अथवा त्यसका पछाडि कारण के थियो छुट्टै त्यो कुनै जरुरी थिएन। तर डाक्टर साहबले यहाँ अगाडि भन्नुभयो नि राजनीतिक नियुक्तिको सन्दर्भमा निर्वाचन आचार संहिता लगाइसकेपछि शेरबहादुरजीको सरकारले केही स्वाभाविक एकदम मिडियाबाटै एकदम न्युट्रल हिसाबले भन्यो भने र केही अस्वाभाविक नियुक्तिहरू पनि गर्नुभएको थियो र ती त्यति बेलै आफैमा कन्ट्रोभर्सीमा परेका पनि थिए। यद्यपि त्यसको आज कोर्टमा जाने त्यहाँबाट फेरि रिभाइभ हुने त्यसलाई त निर्वाचन आयोगले त्यसलाई स्वीकृति दिएर गरेको छ नि त, स्वीकृति दिएर गरेको होला। त निर्वाचन आयोग पनि संवैधानिक निकाय। तर जुन यति जुन तिन चारवटा घटनाको कुरा डाक्टर साहबले भन्नुभयो यसैका कारणले यो सरकारले चाहिँ लोकतान्त्रिक बाटो नै बिराउन थाल्यो भन्ने निष्कर्ष निकाल्नु होइन। बिराउन थाल्यो भने बाटै बिराइसक्यो भनेर म भनिरहेको छैन, तर त्यो भन्छ नि माने सुरुमै यो देखिँदाखेरि अलिकति झसङ्ग त हुन्छ नि, मानिसहरू झसङ्ग त हुन्छन्। जस्तो प्रधानमन्त्री, मलाई लाग्छ, मैले त सबै ठाउँमा बोलिरहेको छु, प्रधानमन्त्री देशको प्रधानमन्त्री हो होइन। संसदीय व्यवस्थामा तपाईँको सङ्घीय संरचनामा गएको देश नेपालमा प्रधानमन्त्रीजी प्रदेश सभाहरूमा गएर भाषण गर्नुहुन्छ 2-2 घन्टा 3-3 घन्टा। त्यो लजिकल हो? कार्यकर्तालाई गएर सम्बोधन गरे जस्तो त होइन त्यो, संसदभित्र गएर होइन। 1 नम्बर प्रदेशमा पनि गर्नुभयो। मैले एमालेका त्यो एमाले नभनौँ भने कम्युनिस्ट पार्टीका सांसदहरूलाई भने मैले के गरेको यो 4 नम्बर होइन 3 नम्बर 4 नम्बर 5 नम्बरमा गर्नु कता कता गर्नुभयो, ठिकै छ। त्यसपछि मैले भने त्यो छोडिदिनुहोस्, मानिलिनुहोस् नेपाली कङ्ग्रेसका सांसदहरूले बहिष्कार गर्यो भने के मेसेज जान्छ नेसन र इन्टरनेसनली, के मेसेज जान्छ? तर प्रधानमन्त्रीले त्यो प्रदेश सभामा गएर सम्बोधन गर्न नपाउने भन्ने हुन्छ होइन। त्यो गर्ने सिस्टम छ कि छैन वर्ल्ड वाइड प्र्याक्टिस? हामी त प्र्याक्टिस लिने हो नि, प्र्याक्टिसमा कहिले या त हाम्रो विधि या परम्परा या प्र्याक्टिस वर्ल्डको प्र्याक्टिस हेर्नु पर्यो नि। छैन नि त। भारतीय प्रधानमन्त्रीले त्यहाँको राज्य कहीँ गरेछ देख्नुपर्छ, मलाई लाग्दैन कहीँ छ। गर्दैन। किन गर्दैन भने अमेरिकी राष्ट्रपतिले त्यहाँका स्टेट गभर्नरहरूका गर्दैन, काउन्सिलमा गएर भाषण उसले गर्ने ठाउँ छँदैछ नि। त्यो विचार गर्नु पर्यो। यस्ता कुराहरूले के देखाउँछ भने तपाईँको कतै हामी डिरेल त हुँदै छैनौँ भन्ने कुराहरू देखाउँछ। यसै सिलसिलामा तपाईँको प्रधानमन्त्रीजीको कार्यालयमा सबै सम्पत्ति शुद्धिकरण विभाग, राष्ट्रिय योजना होइन, यो सबले के देखाउँछ भने कहीँ हामी संसदीय व्यवस्थालाई डिरेल गर्न त खोजिरहेका छैनौँ। र त्यसलाई त तपाईँको पुष्टि कसरी हुन्छ भने प्रधानमन्त्रीजीले पनि तपाईँको निर्वाचनताका बोल्नुभएको छ। प्रचण्डजीले त सुरुदेखि नै उहाँको त उसैमा छ के मेनिफेस्टोमा, र सुरुदेखि नै उहाँ त राष्ट्रपतीय प्रणाली भन्दै हुनुहुन्छ होइन। उपेन्द्र यादवजीसित त मैले नै कुरा गरेको छु, सरकारमा जानुभन्दा 2-4 दिन पहिले तपाईँ सरकारमा जाँदै हुनुहुन्छ अरे सुने, भन्दा जाँदैछु मैले पनि। त्यसो भए त तपाईँ त राष्ट्रपतीय प्रणालीमा जानुहुन्छ, उहाँको पनि छ होइन। हो, त्यो हामीहरूको कुरा भएको छ भन्नुभएको छ उहाँले होइन। यसले के देखाउँछ त, दर्शाउँछ भने प्रधानमन्त्रीजी यसरी संसदीय व्यवस्थालाई नमानिकन, माने प्र्याक्टिसलाई नमानिकन तपाईँको प्रदेशमा घुम्ने, अनि सबै पावरफुल उनीहरू आफ्नो मातहतमा राख्ने प्रधानमन्त्री कार्यालयमा, अनि 3 जना जो अहिले सरकारमा हुनुहुन्छ
अब भनौँ न माने अब त कम्युनिस्ट पार्टी भयो तर एमाले माओवादी र सङ्घीय समाजवादी फोरम राष्ट्रियपतीय प्रणालीमा जान खोजिरहनु भएको छ होइन। यसले त्यतातिर गइरहेको हो कि किनभने हामी त अहिले जसले जेसुकै भने पनि संसदीय व्यवस्थामा छौँ नि होइन। त्यसलाई बरु अलिकति संस्थागत गरिकन भोलिका दिनमा 2/3 छँदैछ उहाँहरूसित गरे भइहाल्यो नि। अहिले नै गर्नुपर्छ भन्ने जरुरत होइन। यसलाई हामीहरूले त्यसरी हेर्नु पर्यो। जस्तो यहाँले केही बेसिक र संवैधानिक प्रश्नका कुरा उठाउनु भयो र म खास गरी आज डाक्टर साहबसँग कुरा गर्न चाहेको चाहिँ यो त छँदैछ समसामयिक कुरा जुन पछि हामी यति ठुलो लामो सङ्क्रमणकाल पार गरेर नयाँ संविधान बनायो। नयाँ संविधान सभाभित्र भोटिङ भएर बन्यो, वैधानिक रूपमा बन्यो, सबै गर्यो र फेरि पनि यो सम्झौतामै बनेको कसैले पनि बिर्सिनु एकदम सम्झौतामै दस्तावेज हो। फेरि पनि किन यसलाई वैधानिकता दिने विषयमा यसको 2/3 थियो, 90% थियो, कति थियो गरे छुट्टै कुरा थियो। नेपालका जो मेजर एक्टर थिए ती एक्टरका बिचको सम्झौता थियो, त्यसका बारेको असहमति आफ्नो ठाउँमा छ। र पछिल्लो पटकको निर्वाचनमा आइपुग्दाखेरि दुईवटा वामपन्थी पार्टी मिलेर उनीहरूले चुनावमा जिते। चुनाव जितिसकेपछि उनीहरू सरकार बनाए। सरकारको बारेमा यहाँले भन्नुभयो। तर अब नेपाली काङ्ग्रेसले जसरी पराजय जुन भोग्यो नि, अनएक्सपेक्टेड, तपाईँहरूकै भाषामा भन्यो भने अनएक्सपेक्टेड, र हामी मिडियाका ले गरेका प्रक्षेपणमा भन्दा पनि यति तल जाला भन्ने चाहिँ थिएन। जस्तो एबिसीले गरेको एक्जिट पोलमा पनि तपाईँहरूले डाइरेक्टमा चाहिँ कमसेकम 40+ जित्नु होला भन्ने चाहिँ नि प्रोजेक्सन थियो, तल गयो। यसको आत्मसमीक्षा गर्नुभयो? हामीले गऱ्यौँ तर मलाई कहाँ अलिकति अप्ठ्यारो लाग्छ भने नेपाली कङ्ग्रेसभित्रको एमाले र माओवादी मिलेको भएर मात्रै हामी हारेको होइन। मूल कारण चाहिँ नि हाम्रो सङ्गठन कमजोर भएर हारेको भन्ने मलाई लाग्छ। त त्यो जुन सङ्गठन जसरी कमजोर बन्दै गयो नि काङ्ग्रेसको, त्यहाँनिर तपाईँहरूले रिभाइभ हुने अथवा तपाईँ के कारणले सङ्गठन कमजोर भयो भन्दामा नेपाली काङ्ग्रेस 1990 पछि अब हेर्नु होइन, यसै हेर्नु न, संविधान बन्यो 3 वर्ष भयो होइन। आजसम्म हामी प्रादेशिक संरचनामा हाम्रो संरचना गएकै छैन होइन। सङ्गठन तपाईँको त्यही पुरानो सङ्गठन छ। 2 तेस्रो कुरा, स्थानीय निर्वाचनमा हामी कतै एमालेसित मिलेनौँ, माने कतै माओवादीसित मिल्यो, कुनै ठाउँमा कुनै इन्डिपेन्डेन्ट उठ्यौँ, कहीँ के भयो होइन। त्यसै उसमा कुरा गर्दाखेरि जस्तो तपाईँ चितवन जानुभयो भने तपाईँको उहाँ के नाम हो, रेणु दाहालजीसित, माने माओवादी भनौँ न, माओवादीसित हामीले क्यान्डिडेट दियौँ र विड्र गरायौँ। त्यसले मेसेज के गयो भने म त मिल्नुपर्छ भन्ने पक्षको फेरि है त्यो, तर हामीले आफ्ना कार्यकर्ताहरूलाई बुझाउन सकेनौँ होइन। उनीहरू जिताइदिए, रेणु दाहालजीलाई जिताइदिए, नत्र जित्नुहुन्न थियो, त्यो आफ्नो ठाउँमा छ। तर त्यसपछि हामीहरूले माओवादी छोड्यौँ। किन छोड्यौँ त्यो पनि थाहा छैन कार्यकर्ताहरूलाई, हामीहरूलाई होइन। तपाईँको त्यसपछि के गर्यौँ, त्यहीँ चितवनकै कुरा गर्नुहोस्, हलोमा हामीले भोट हाल्न भन्यौँ फेरि होइन। यसले के मेसेज दिन्छ भने नेपाली कङ्ग्रेस कतै कतै अल्झिएको छ, बाटो बिराएको वा जे आदर्श सिद्धान्त भन्ने थियो त्यसबाट या हामी एक्लै लड्नु पर्दैन, एक्लै गरिराख्या भए पनि केही फरक पर्दैन होइन। त्यसले चितवनका कार्यकर्ताहरूमा निराशा छायो। त्यो चितवनको त के हुन्छ नि, इफेक्ट त तपाईँको अरू देशभरि हुन्छ नि, अन्तर्राष्ट्रिय। अब एकातिर कमल थापालाई हामीले सपोर्ट गऱ्यौँ, अर्कोतिर झापामा कमल थापाको एगेन्स्टमा हामी सिटौलाजी उठ्नु। यो यसले के छ भने हामी अलिकति कतै बाटो बिराएको हो कि हामीले नसोचेको हो कि, त्यति मात्रै होइन। मधेसी मोर्चा हेर्नु, तपाईँले उपेन्द्र यादवलाई सिट छोड्नुभयो, मोहन ठाकुरलाई सिट छोड्नुभयो, अशोक राईलाई सिट छोड्नुभयो, तर नेपाली कङ्ग्रेसलाई कुनै पनि मधेसी मोर्चाले सिट छोडेन। अनि नेताले त्यो उ गर्नु परेन, त्यो किन छोडेन भनेर कुरा गर्नु परेन, भन्नु परेन। त्यसले के देखाउँछ भने हामीहरू कतै माने नबुझेर या बुझेर या नजानेर हामीले यो गरिराखेका छौँ। यस्ता कारणहरू पनि छन्। यो सङ्गठन कमजोरीको कारण भनेकै कारणमा भन्यो भने काङ्ग्रेस यो ठाउँमा आइसक्यो, कुनै बेला अन्यथा नलागोस् कि
राजा ज्ञानेन्द्रका विरुद्धको आन्दोलन चलेको कुनै बेला र कुनै एउटा सन्दर्भमा तपाईँहरूकै आन्तरिक यसै बैठकहरूमा चाहिँ जस्तो शेरबहादुर छुट्टै पार्टी बनाउनुहुन्थ्यो, यसले प्रजातन्त्र त दरबारमा लगेर बुझायो नै, अब सबै नै सिद्ध्याउँछ र भोलि काङ्ग्रेस भयो भने काङ्ग्रेसले सिद्ध्याउँछ भनेर केजरीवालले भन्नुहुन्थ्यो भन्ने कुरा कोट अनकोटमा अनेक खालले सुनिन्थ्यो। र आज तपाईँहरूको नेता शेरबहादुर देउवा र शेरबहादुर देउवा भइसकेपछि यति ठुलो डाउनफल सुरु भयो। माओवादीसँग मिल्ने, माओवादीका विषयमा जानकारी नराख्ने, माओवादीलाई समर्थन गर्ने, माओवादीका विषयमा जानकारी नराख्ने, प्रतिपक्षको विषयमा जानकारी नराख्ने र एडकिजममा जाने जुन परिस्थिति निर्माण भयो नि, त्यहाँभित्र उहाँ मात्रै एक्लै त होइन, फेरि तपाईँहरू जस्तो एउटा बिपी कोइरालाको लिगेसी बोकेको र नेपाली काङ्ग्रेस के हो भन्ने कुरा भित्रैदेखि रगतमा भएका नेताहरू, लिडर्सहरू ठुलो लेयर छ। भन्दा तपाईँहरू सधैँभर सत्ताको उपयोगिता वा सरकारमा पुग्ने बाटो बाहेक अरू केही देख्न बन्द भइसक्नु भएको थियो भन्यो भने होइन, त्यसरी चाहिँ नि म हेर्दिनँ। होइन, सत्तामा जानु नै सबै कुरा हो भन्ने कुरा त मलाई लाग्दैन। तर केही नेताहरूमा त्यो छैन भनेर त म त भन्दिनँ, त्यो स्वाभाविक पनि हो होइन। अब तपाईँको संसदीय व्यवस्थामा सत्तामा नजाने भन्ने कुरा त स्वाभाविक हुन्छ। तर हामीहरूले धेरै मिस्टेक्सहरू हामीले गरेका छौँ यो कालखण्डमा। अरू पनि छन् धेरै होइन, यो त एउटा उदाहरण मैले खालि दिएँ। अन्य कारणहरू पनि धेरै छन्, जस्तो सुशीला कार्कीको महाभियोगको होइन, यस्तै तपाईँको डिआइजीवाला प्रकरण छ, नवराज सिलवालवाला, तपाईँको एम्बेसडर नियुक्तिका इस्युहरू छन्। यी र सङ्गठन चाहिँ नि हामीहरूको वास्तवमा त्यो मैले भने नि सुरुदेखि नै हामीहरू त्यसलाई अगाडि बढाएनौँ हामीहरूले कहिले पनि। यो विषयमा तपाईँहरू के काङ्ग्रेसको होइन छलफल हुन्छ, होइन औपचारिक रूपमा पनि छलफल हुन्छ। तर छलफल भइराख्दाखेरि पनि के हुन्छ भने जतिसुकै छलफल गऱ्यो भने पनि, जतिसुकै सामूहिक नेतृत्व भन्यो भने पनि सभापति भने सभापति, त्यो त लिडरसिप भने लिडरसिप होइन। सभापतिलाई हामीले मान्नुपर्छ, रेस्पेक्ट गर्छौँ, मान्छौँ, उहाँले भनेको कुरालाई त सुन्नुपर्छ। उहाँले गलत गर्दै हुन्छ भने हामीले भन्नु पऱ्यो यो गलत भइरहेको छ भने, त्यति मात्रै हो। त्योभन्दा धेरै अगाडि जान त सकिँदैन। त्यो होइन, आज जुन करेक्सन गर्ने मैले अब करेक्सन गर्नलाई त अब महासमितिको बैठक भनेको छ भदौ मसानसम्म। म त त्यो पनि देखिरहेको छैन, कुनै चालचुलै छैन महासमिति हुने। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले डिसिजन गरेर चाहिँ भदौ मसानसम्ममा महासमिति गर्ने भनेर। अब चालचुल देखिँदैन, भइदियो राम्रो, किन विधान संशोधन हुन्छ होइन। त्यो विधानले तपाईँको सङ्घीय संरचना सङ्गठन बन्न सुरु गर्ला। त्यसरी जबसम्म सङ्गठनलाई चलायमान बनाउँदैनौँ हामीहरू, तब त अप्ठ्यारो हुन्छ नि। यो जड जस्तो तपाईँले काङ्ग्रेस एउटा मास बेस पार्टी पनि भएको कारण लाग्छ, जुन एकदम एडकिजममा अथवा पार्टीले विधानले दिएको नेतृत्वलाई, सभापतिलाई दिएका अधिकारहरू समेत पनि प्रयोग गरेर जे कुरा गर्नुपर्ने अनिवार्य काम गर्नुपर्ने थियो, ती काम नगरिनुका पछाडिका कारण के देख्नुहुन्छ आज? किन तपाईँ ती कारण पत्ता लगाएसम्म त्यसमा म कारण त त्यस्तो केही देख्दिनँ उहाँहरूले किन नगरिराख्या हो होइन। केही न केही कारण छ, त्यस कारणले गर्नु भएको छैन नि। नत्र त तपाईँलाई जुन काम जस्तो एउटा कुनै प्रोफेसनललाई जे काम तोकिया छ ढिलो गर्ला, 1 दिनको सट्टा 2 दिन लाउला, 5 दिन लाउला, 7 दिन लाउला वा 1 महिना लाउला, काम त अल्टिमेटली गर्नु नै छ। जुन नयाँ संविधान भनेको 3 वर्ष भयो, 3 तहको निर्वाचन तपाईँ फेस गर्नुभयो, अरू पार्टीहरू सबै आफ्नो औकात हैसियत अनुसार त्यही संरचनामा तुरुन्तै बदलिए, त्यहाँ गएर आए भन्दा कतै आज नेपाली काङ्ग्रेसलाई यो संहिता मन परेको छ नि, त्यस कारणले होइन सङ्घीय ढाँचामा जान त्यो संहिताको विषयमा त तपाईँलाई मन परोस् नमन परोस्, कसैलाई मन परोस् नमन परोस् होइन। खै म त सुरुदेखि संहिता हुनुपर्छ भन्ने मान्छे। अब त्यो रह्यो, त्यसलाई कसरी हामीहरूले बेटर पार्ने मात्रै हो, कसरी हामीहरूले त्यसलाई मोर प्रादेशिक संरचनामा जाँदा, नेपाली काङ्ग्रेस भने होइन मैले, देशै प्रादेशिक संरचनामा गइसक्यो, त्यसलाई पावरफुल कसरी बनाउने भन्नेतिर जानुपर्छ, इन्स्टिट्युसनलाइज गर्नुपर्छ। अहिले बरु त्यो यो अहिलेको सरकारले केन्द्रीकृत गर्न खोजिरहेको छ, त्यो राम्रो होइन। त्यसरी हेर्नु होइन, हाम्रो गतिविधि पनि खराब छ भन्दैछु त म। हामी पनि संहितामा माने प्रादेशिक संरचनामा गइसक्नु पर्थ्यो। अहिले पनि हामी गाविसकै पार्टी कमिटी छ, तपाईँको सङ्गठन स्थानीय तहको छ तल, अनि कसरी हुन्छ? प्रदेश कमजोरी त्यसकारण प्रदेश संसदीय दल छ तर प्रदेश पार्टी छैन, त्यसकारण हामीहरू कमजोर भएका, सङ्गठन त्यसरी कमजोर भएको हो नि हाम्रो। यसको रिभाइभ भनेको अब यो महासमिति कुर्ने छिटोभन्दा छिटो
रिभाइभ भनेको एउटै केही छैन, छिटोभन्दा छिटो एज अर्ली एज पोसिबल महासमितिको बैठक गरौँ, विधान संशोधन गरौँ र त्यो विधानअनुसार महासमितिले डेट तोकोस् र त्यो डेटले अधिवेशन गरेर जो लिडरसिप आउँछ, शेरबाजीले लिनुहुन्छ, अरू रामचन्द्रजीले लिनुहुन्छ, अर्कोले लिन्छ, मैले लिन्छु, त्यो अर्को कुरा। र आजको दिनमा भन्यो भने अब यो लिडरसिप चेन्ज गर्ने समय भयो, यो जुन केही घटनाक्रमहरू जुन हामीले अब त होइन, यसरी हेर्नुहोस् न, तपाईँको 4 वर्षको नेपाली काङ्ग्रेसको कार्यकाल हो, 2.5 वर्ष बितिसक्यो होइन, अब 1.5 वर्ष बाँकी छ, त्यसै पनि तपाईँको 1.5 वर्षभित्रै हुनु पर्यो होइन, त्यति त हामीले खोजे, मैले खोजे त त्यति हो। भन्दा अरूले अहिले नै शेरबहादुरको राजीनामा भन्ने विषय म शेरबाजीको राजीनामा म चाहन्न, त्यसले भोलि फेरि सबैलाई अप्ठ्यारो पार्छ, जो सभापति होला त्यो राम्रो उसमा जाँदैन। समयमा हामीहरूले सबै चिज गर्दै गऱ्यौँ भने ठाउँमा पुग्छ। जुन पार्टीभित्र तर अब लम्ब्याउन खोज्नुभयो तपाईँको केही युवा साथीहरूले जे अब एउटा अभियान चलाइराख्नु भएको छ नि, होइन म चाहिँ नि के भन्छु भने बरु अर्ली अधिवेशन भन्छु, रिजिनेसन त म भन्दैन, त्यो गलत हो। म छुट्टै सन्दर्भ जान्छु डाक्टर साहब, जस्तो हामीले यहाँ एउटा शान्ति प्रक्रियाको एकजना पात्र भनौँ न, खेलाडी वा पात्र मध्ये एकजना हुनुहुन्थ्यो जुन स्टाब्लिस छ र यहाँ सबै थाहा छ। पछिल्लो हामीले 15 वर्षका उपलब्धिलाई आज 1, 2, 3 भन्यौँ भने 2टा भयो संविधान सभा गराएर संविधान बनायौँ, नयाँ संविधानअनुसार प्रादेशिक संरचनामा गयौँ, यी सतहमा देखिने कुरा। तर आज पनि शासकीय शैली र राजनीतिक पार्टीको आफ्नै सङ्गठनको शासकीय शैली, यी दुइटैमा आधारभूत रूपमा जे परिवर्तन भएको छैन नि, यसलाई रिभ्यू गरेर हेरेर भन्नुभयो भने हामीले कुन त्यस्तो परिबन्ध आइपर्यो कि नेपालका प्रमुख राजनीतिक पार्टीहरू आफै पनि नसुध्रने र पार्टीहरूले सिस्टमलाई पनि फलो गर्न नसक्ने परिस्थितिमा जुन छौँ नि, यो त सत्य हो। यसलाई कसरी हेर्नु एकचोटि होइन, के छ भने नि यहाँ समस्या इन्डिभिजुअलैमा छ हेर्नुहोस् है। हामी लोकतन्त्रका कुराहरू गर्छौँ तर हामी आफै हाम्रो आचरण लोकतान्त्रिक छैन, समस्या त्यहाँ छ। हामी आफैमा हुनु पर्यो नि त, लोकतान्त्रिक विधान छ, विधि छ, सेन्ट्रल कमिटी बस्नु पर्यो, पार्टीहरूको बिचमा होइन, अगाडि जानु पर्यो। अब जसले जिते पनि जसले हारे पनि पार्टीले जित्छ नि त। नेपाली काङ्ग्रेसभित्र नेपाली काङ्ग्रेसले जित्छ, कम्युनिस्ट पार्टीभित्र कम्युनिस्ट पार्टीले जित्ने हो। अब मेरै मान्छेले जित्नु पर्यो, मेरै मान्छे यहाँ आउनु पर्यो भन्ने जुन सोच हाम्रो विकसित भएको छ, त्यो अहिले होइन, मलाई लाग्छ यो पञ्चायतकालदेखि नै लामो हामीले यो पछि 1990 पछिको कुरा गरौँ न छ होइन। त्यसलाई अलिकति चेन्जेसहरू ल्याउन जरुरी छ, सरकारमा पनि पार्टीहरूभित्र पनि। त्यो नभइकन हामीहरू अगाडि जान सक्ने मलाई चाहिँ लाग्दैन, गाह्रो देख्छु। एक लाइनमा भन्यो भने जे हामीले जतिसुकै लोकतन्त्रको कुरा गरे पनि हाम्रो व्यवहारले मनपर्ने चाहिँ मनोमानी रहेछ होइन, बाहिर भन्दा भन्ने शब्द चाहिँ लोकतन्त्र त्यो भएन नि त। आचरण पनि हुनु पर्यो, आचरण पनि हुनु, मेरो आचरण पनि आचरण पनि हुनु पर्यो। जस्तो सन्दर्भका लागि जस्तो बीपी कोइरालाको धेरै पटक नाम हामीले किन लिन्छौँ, इतिहासका विद्यार्थीले पोलिटिकल साइन्सका विद्यार्थीले नाम किन लिन्छन् भन्दा धेरै कठिन अप्ठ्यारा परिस्थितिहरूमा पनि बीपी कोइरालाले विचलित हुनु भएन। राजाले ल्याएर कस्टडीमा हालेको छ र उहाँ आफै भन्दै हुनुहुन्छ मेलमिलापको कुरा, फेरि पनि त्यो आफैमा कन्ट्रोभर्सी थियो नि त्यो बेलामा। आजको दिनमा भयो त देखाइदिन्छु भन्ने जस्तो कुरा थियो, कुरा गर्नुपर्ने परिस्थिति थियो। जो मिल्छु भनेर मेलमिलापको कुरा गरिरहेको छ, उसलाई कस्टडीमा लड थुन्या छ र भेट्न पनि दिन्न, परिवारका मान्छे भेट्न पनि दिन्न। तर त्यो लिडर चाहिँ तर फेरि पनि देशका लागि चाहिँ फर द सेक अफ नेसन राज संस्था र हाम्रो बिचको चाहिँ मेलमिलाप भन्छ भन्ने पार्टी आज यो तहमा आउँदाखेरि यति झिना मसिना कुरामा अल्झेर देशको यति ठुलो जिम्मेवारी वा अभिभार, मैले यस कारणले भन्छु कि सरकारमा भएका कारणले हो, एक्सनमा निर्णय गर्नु होला, कसलाई कति दिने, कहाँ पैसा बाँड्ने नबाँड्ने, खर्च गर्ने नगर्ने सरकारले गर्ला। तर समग्रमा सिस्टम फङ्सनिङ भनेको त पोलिटिकल पार्टी हो र अब झन् रुलिङ पार्टी र मेन अपोजिसन पार्टी हो। आजको दिनमा भन्यो भने त हाम्रो संविधानले बनाइदियो 4वटा 5वटा पार्टी, यिनै पार्टी आफैमा फङ्सन नगर्नु र काङ्ग्रेस झन् डे बाई डे दुर्दशातर्फ गइराख्ने कारणले आगामी दिन उही तपाईँले भने जस्तो अरूलाई दोष लाएर किनारामा बसिरहने परिस्थिति खतरा त उत्पन्न हुन्न काङ्ग्रेस होइन। त्यही त हामी आफ्नो व्यवहार आचरण हामीहरूले सुधार्नु पर्यो, हामी पनि लोकतान्त्रिक हुनु पर्यो, अरूलाई लोकतान्त्रिक पद्धतिमा हिँडाउनुको लागि। तर यो त भइरहेको त्यो डेन्जरस कुरा यही त छ नि। हामी आफू चाहिँ नि नहुने, अरू चाहिँ नि तिमी हिँड है भनेर भन्न चाहिँ नि त्यो मोरल अथोरिटी हुँदैन। त्यो यसैमा सन्दर्भमा भन्यो भने डाक्टर साहब, जस्तो नयाँ संविधान बनेपछि एउटा
जेन्टलम्यान एग्रिमेन्ट थियो सुशील कोइराला, प्रचण्ड र केपी ओलीका बिचमा कि संविधान बन्ने, संविधान बनिसकेपछि एमालेको नेतृत्वमा सरकार बनाउने भन्ने। त्यसमा तपाईँहरू टिक्नु भएन, अर्को सरकार बन्यो। त्यसपछि माओवादीलाई प्रचण्डको नेतृत्वमा तपाईँहरू सरकारमा जानुभयो र त्यसमा भनियो कि बाह्य पक्षले सबभन्दा ठुलो दबावका बावजुद बाह्य पक्ष काङ्ग्रेस, माओवादी र मधेसी जति सबै गैर एमालेहरू एक ठाउँमा मिलेर सरकार बनेको भन्ने देखियो र पछि सरकार पनि देखियो र त्यो एउटा ठाउँमा छ। तर आज पनि स्टिल गिरिजाप्रसाद कोइराला र प्रचण्डले हस्ताक्षर गरेको शान्ति सम्झौता आज पनि कम्प्लिट भएको छैन र प्रचण्डको सबभन्दा ठुलो आशा, मैले यो इन्टरभ्यू मार्फतै भन्छु, प्रचण्डले कुनै सन्दर्भमा मसँगै भनेको कुरा पनि नेपाली काङ्ग्रेससँग नमिलेसँग अथवा काङ्ग्रेससँग सम्बन्ध अथवा सँगै नभएसम्म शान्ति प्रक्रिया कम्प्लिट हुँदैन। त्यस कारणले चाहिँ नि म ओलीसँगको सरकारलाई कन्टिन्यू गर्ने वा ओलीको बनाएको प्रधानमन्त्री बनेर चाहिँ बसेर यो कम्प्लिट भएन, यो शान्ति प्रक्रिया कम्प्लिट गर्छु भनेर उहाँ तपाईँहरूसँग आइपुग्नु भएको थियो। तपाईँहरूले किन त्यो कम्प्लिट गर्न सघाउनु भएन? सरकारमा होइन, म त अब सुन्नु न, म त सरकारमा कहिले गएकै छैन। तपाईँ प्लेयर त हुनु नि त, फेरि मुख्य हेर्नुहोस् प्लेयर। त्यो बेला त्यति प्लेयर पनि मैले प्लेयरको रोल पनि होइन बुझेँ। अब त्यहाँ एउटा इस्यु अत्यन्त सिरियस इस्यु छ, द्याट इज टिआरसी डिसएपियरेन्स। तपाईँले भन्न खोजे मलाई लाग्छ त्यही जस्तो लाग्छ होइन, आज बाँकी रहेको त्यही हो। त्यो इस्युमा हामी भनेको नेपाली कङ्ग्रेस मात्रै होइन, एमाले, माओवादी, आर्मी होइन र पीडित, यो सबैको सहमतिबाट गर्नुपर्ने हुन्छ। किनभने यसलाई तपाईँको इन्टरनेसनल ह्युमन राइट्स यो उनीहरूले पनि हेरिराखेका जे कमिटमेन्ट छन् तिनलाई समेत सम्मान गर्दै। अब के छ भने हामीहरूको बिचको जुन डिफरेन्सेस हुन्छ नि, जस्तो तपाईँको अब नेपाली कङ्ग्रेस र माओवादी मिल्यो, एमाले त्यसलाई क्यास गर्ने होइन। अब अहिले नेपाली कङ्ग्रेस बाहिर छ, एमाले माओवादी एक ठाउँमा छ, फेरि कङ्ग्रेसले त्यसलाई समात्ने। तर त्यसले भोलि देशलाई अप्ठ्यारो परिस्थितिमा लग्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ होइन। म फेरि सबैलाई माफी दिनुपर्छ भन्ने पक्षको पनि होइन, त्यो पनि गलत हो। तर वी हेभ टु कन्भिन्स इन्टरनेसनल कम्युनिटिज होइन, त्यो गर्नै पर्ने हुन्छ, खास गरिकन त्यो ह्युमन राइट्सवालाहरूको। दोस्रो पीडितहरूलाई पनि कसरी म्यानेज गर्ने, न्याय दिने कुरामा जानु पर्यो र हाम्रो पार्टिजहरूको बिचमा पनि मिलाउनु पर्ने हुन्छ। सकिन्छ, म चाहिँ विश्वस्त छु त्यो सकिन्छ। तर त्यसमा के छ भने हामी पोलिटिक्स गर्दैछौँ, त्यसले गर्दा अप्ठ्यारो होइन। बिचमा किन यो अभ्यास गर्नु भएन मैले सोध्न खोजेको। मैले यदि यो अभ्यास यो प्रक्रिया अगाडि बढाएको भए होइन, के हुँदो रहेछ भने नि, गिरिजाबाबु हुन्जेलसम्म म माओवादीसित गिरिजाबाबुले लगाउनु भएको थियो, हामी गरिरहेका थियौँ कामहरू होइन। गिरिजाबाबुले छोडिसकेपछि सुशीलदा आउनुभयो, सुशीलदाले कुनै अर्कोलाई लगाउनु भयो होला, मलाई पत्याउनु भएन होला, शेरबाजीले पनि पत्याउनु भएन होला होइन। त्यो अब उहाँहरूले विश्वास नगरेपछि मैले त्यसै म एक्लै बल गरेर त हुँदैन, प्रचण्डजीसित गएर कुरा गरेर या अर्कोसित गएर कुरा गरेर त त्यो सम्भव हुँदैन होइन। त्यसकारण यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ क्या। कन्टिन्युटी भइदिएको भए सायद त्यसलाई सजिलो हुन्थ्यो, मलाई सजिलो हुन्थ्यो। जस्तो ठ्याक्कै भन्यो भने डाक्टर शान्ति प्रक्रियाका विषयमा आज पनि नेपाली काङ्ग्रेसभित्र जुन गिरिजाप्रसाद कोइरालाले जे उद्देश्यका साथ, जुन त्यो बेलाको गम्भीरताका साथ जुन शान्ति सम्झौतामा माओवादीलाई लिएर आउनुभयो, हस्ताक्षर गर्नुभयो र जुन एउटा मुलुकले एउटा हिंसाको बुहार्तनबाट मुक्ति पायो, त्यो त सबैभन्दा ठुलो उपलब्धि हाम्रो यही नै हो। तर त्यो गम्भीरतालाई बुझ्ने विषयमा आज नेपाली कङ्ग्रेसभित्र चाहिँ यसलाई बल्झाइरहने र समाधान गर्ने भन्ने दुईवटा मत छ हो। खै म त्यति होइन, मलाई वास्तवमा आई हेभ नो आइडिया, म त्यति इन्भल्भै छैन यसमा। तपाईँहरूले भन्नुहुन्छ इन्भल्भ हो भनेर भन्नुहुन्छ भने इन्डिभिजुअली तरिकाले म इन्भल्भ हुँला, तर म छैन अहिले। तपाईँ शान्ति तर यो एउटा इस्यु चाहिँ नि एकदमै डेन्जरस इस्यु छ। यो मैले सोध्दै गरेको किनभने माओवादीको कोही नेता जेल पर्नु वा नपर्नुसँग यो कुनै सरोकार राख्दैन। यसले भोलि जतिसुकै हामीले उपलब्धि प्राप्त गरिसक्यौँ भन्दाखेरि पनि कैयौँ देशहरू चाहिँ नि एउटा तहमा पुगिसकेपछि
त्यो देशका विद्रोहबाट आएका मानिसहरू राष्ट्रपति प्रधानमन्त्री भइसकेपछि फेरि ती देश कोल्याप्स भएका, देश विभाजन भएका र फेरि प्रतिगमन भनौँ न हाम्रो शब्दमा भन्यो भने पछाडि फर्केको उदाहरण त प्रशस्त छन्। त्यसमध्ये पनि हामी दुईवटा जाइन्टका बिचमा छौँ, दुईवटा जाइन्टका आफ्ना खालका स्वार्थहरू छन्। त्यस्तो बिचमा यो जुन सजिलै प्रमुख अझ आजको दिनमा भन्यो भने दुईवटा पक्ष, र त्यसमा एउटा आर्मी र अर्को पीडित पक्ष सहमत गराउनु पर्ने का बिचमा गर्न सक्ने विषयमा कुनै छलफल सुरु चलेको छैन अहिले पछिल्लो कालमा। अहिले त्यस्तो छलफल भएको जस्तो मलाई चाहिँ लाग्दैन, भइरहेको होला। यसको समाधान गर्न यो अहिले मेजोरिटी प्राप्त भनेको पार्लियामेन्टले आफ्नो तरिकाले समाधान गर्न सक्छ। अब पार्लियामेन्टले गर्ने हो भने त नेपाली काङ्ग्रेसलाई कन्फिडेन्समा त लिनु पर्यो होइन, किनभने 2/3 त उहाँहरू सिट छ र यसमा नेपाली काङ्ग्रेस पनि एउटा पार्ट हो, मुख्य पार्ट हो। त यसमा नेपाली काङ्ग्रेसलाई पनि कन्फिडेन्समा नेपाल कम्युनिस्ट पार्टीले लिनु पर्यो, किन अनि पार्लियामेन्टमा त्यो समाधान गर्ने हो भने। जस्तो अझै यसमै डाक्टर साहब यहाँ संलग्न भएको हुनाले शान्ति प्रक्रिया विषय भन्दाखेरि आधारभूत रूपमा तपाईँहरूको र प्रचण्डका माओवादीका बिचमा चाहिँ सहमति थियो र स्टिल त्यो सम्झना सबैलाई होला होइन। माओवादी प्रचण्ड नै हुनुहुन्छ र आज गिरिजाबाबुको नभए पनि गिरिजाबाबुसँग भएका तपाईँ र कृष्ण सिटौला त प्रत्यक्ष हामीले चिन्ने पात्र पनि हुनुहुन्छ भन्दा त्यहाँ के गर्ने, कहाँसम्म पुग्ने, कसो गर्ने भन्ने सबै कुरा त आज पनि अन्डरस्टुड छ नि। यो विषय मान्न र यसलाई इस्यु राखिराख्नुपर्ने होइन। यो विषय हेर्नुहोस्, नेपाललाई समृद्ध र विकासशील नेपाल बनाउने हो भने यो विषयलाई छिटोभन्दा छिटो टुङ्ग्याउनु जरुरी छ होइन। तर टुङ्ग्याउने नाममा तपाईँको 2/3 बहुमत छ भनेर उहाँहरूले पनि गर्नु भएन, किन नेपाली काङ्ग्रेस पनि इट्स ए पार्ट अफ द्याट सम्झौता होइन, टिआरसी डिसएपियरेन्स। नेपाली काङ्ग्रेसलाई पनि ठिक छ हामीहरूको अल्पमतमा छौँ, से कम होला, तर हामी पनि माने पार्ट भएकोले कन्फिडेन्स मात्रै होइन कि नेपाली काङ्ग्रेसको पनि यसमा सहमति हुन जरुरी छ। एक नेपाली काङ्ग्रेस एमाले माओवादी मात्रै मिलेर पनि होला यस्तो म देख्दिनँ अब चाहिँ नि। त्यसमा अलिकति बिग्रिसक्यो जस्तो पनि लाग्छ, मैले अलिकति गरेको छनक पाएको जस्तो। विदेशीहरूलाई माने इन्टरनेसनल कम्युनिटिजहरूलाई पनि यसमा कन्फिडेन्समा लिएर सम्झाउनु भयो यसरी जाने भनेर होइन। र आर्मी र पीडित यो तीनटा जुन बेग्लै पक्ष, एउटा पोलिटिकल पार्टिजहरूको पक्ष भयो, त्यसलाई त मिलाउन सकिन्छ, कुरा गर्न सकिन्छ, तर आर्मी, पीडित र इन्टरनेसनल कम्युनिटिज पनि त्यत्तिकै कन्सर्न राख्छ यसमा। इन्टरनेसनल कम्युनिटी भन्दै गर्दाखेरि हामीले भारत र होइन मैले इन्टरनेसनल कम्युनिटिज भनेको ह्युमन राइट्स, मैले बुझेँ, ह्युमन राइट्स, इन्टरनेसनल प्र्याक्टिस, OHCR के छ नि। भारत यस कारणले म भन्दैछु कि त्यो हामी पिस प्रोसेसमा आउने विषयमा भारतको आज अब त्यो कुनै लुकाउनु पर्ने कुरा छैन, संलग्नता थियो र उसको जोडबल पनि थियो र कतिपय अन्तर्राष्ट्रिय समुदायलाई स्वयं भारतले चाहिँ नि जिम्मा लिएर कन्भिन्स समेत पनि गरेका थियो, कतिपय सहमत पनि थिएनन् जुन पछाडिसम्म हामीले खुलै रूपमा देख्यौँ। र अब आज यो विषय बल्झै राख्ने र नेपाललाई चाहिँ त्यसैको वरिपरि घुमाइ, मलाई लाग्दैन भारतले त्यसमा गरिराखेको होला, आई डोन्ट थिङ्क सो, एकदम पटक्कै लाग्दैन। अब उसले यो विषयमा चाहिँ मलाई लाग्दैन यो विषयमा उसले उठाउँछ, यो विषय उठाउँछ भने लाग्दैन। त्यो ठिकै, जस्तो डाक्टर साहब आज यो मैले यहाँलाई सोधेको कारणले, यस कारणले कि जुन डाक्टर साहबले अगाडि भन्नुभयो नेपाललाई यदि समृद्धशाली र विकासशील राष्ट्र बनाउने हो भने जे बाँकी रहेको चिज छ आज पनि त्यसलाई प्रमुख राजनीतिक शक्ति र त्यसका कन्सर्निङ पार्टहरूका बिचको सहमतिमा सबभन्दा चाँडो टुङ्ग्याउनु जरुरी छ र त्यसको इनिसिएसन वा हामी चुनाव हार्यौँ अथवा सानो भयौँ भनेर काङ्ग्रेस अलग रहन त सक्दैन, अलग रहन पनि जसरी 70 मा माओवादीले त चुनाव हारेको थियो, माओवादी बिना पनि संविधान बनाउँछु भने भए प्राविधिक रूपमा बन्न सक्थ्यो होला, तर त्यो त भएन नि। त्यसैले त म भन्दैछु नेपाली काङ्ग्रेस पनि त्यत्तिकै एक्टिभ हुनुपर्छ जति माओवादी या एमाले हुन्छन् यसमा। डाक्टर साहब अर्को अब समसामयिक विषयमा मैले शान्ति पिस प्रोसेसको कुरा चाहिँ जुन गिजोल्टी राखेको त्यही पिस प्रोसेसलाई आधार बनाएर सरकार गठन र विघटन हुने गरेको, नेतृत्व हस्तान्तरण हुने गरेको जुन एउटा दुःखद विरासतमा हामी आयौँ र आज त्यो विरासत जाहेर कायम छ, तर त्यसो गरेर अब सत्तामा पुग्नुपर्ने कमसेकम अहिले तत्काललाई छैन। तर आज अहिले तपाईँले यहाँ भनिहाल्नुभयो नेपाली काङ्ग्रेस कहाँनिर अल्झ्यो, आफ्नै भित्र खोजी गर्नुपर्ने जरुरी छ भनेर। दोस्रो कुरा जे हाम्रा इन्स्टिट्युसनहरू हुन्, डेमोक्रेटिक सिस्टमका जे इन्स्टिट्युसनहरू हुन्
सरकारका गतिविधिको बारेमा तपाईँहरूले गर्ने आलोचना स्वाभाविक छ। आम नागरिकले गर्ने, मिडियाले गर्ने आलोचना त्यो आफ्नो ठाउँ, त्यसमा त्यति धेरै चर्चा गरिराख्नु पर्दैन। तर जे हाम्रा इन्स्टिट्युसनहरू जसले आम जनताले विश्वास गर्ने इन्स्टिट्युसनहरूका प्रति त्यसको नेतृत्व गर्नेहरूले हरूको आचरण, व्यवहार र चरित्रले जे स्खलन हुँदै गरेको छ नि, त्यसले हाम्रो समाज कहाँनिर छ भन्ने जस्तो लाग्छ डाक्टर साहबलाई। इन्डिभिजुअली चाहिँ भन्यो भने अब यसो हेर्नुहोस्, मलाई लाग्छ तपाईँले न्यायपालिकाले इङ्गित गरे जस्तो लाग्यो मलाई अहिले, लगायत होइन? मेन अहिले त न्यायपालिकाको इस्यु छ, होइन? इन्स्टिट्युसन्सहरू हामीहरूको डेभलपै हुन सकेन है। सुरुमा न्यायपालिका चाहिँ तपाईँको यसै हेर्दाखेरि सुरुका उसमा ठिकै जाँदै थियो, तर यो कहाँबाट डिरेल अझ बिग्रिँदै गयो भन्ने छ। राजाको निरङ्कुशताको बेला पनि स्वतन्त्र थियो न्यायपालिका, होइन? र न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको बिचमा एउटा सन्तुलन हुन, शक्ति सन्तुलन हुन जरुरी छ यो तिनटाको बिचमा। अहिलेको जुन घटना घटिरहेको छ त्यो घटनाले चाहिँ नि म के देखिरहेको छु भने त्यो शक्ति सन्तुलन बिग्रिँदैछ, खलबलिँदैछ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका संसद एक ठाउँमा आउँदैछन् जस्तो देखिन्छ। यो कहाँबाट भयो त भन्दाखेरि खिलराज रेग्मीलाई हामीहरूले प्रधान न्यायाधीश पनि र प्रधानमन्त्रीको पनि कार्यभार दियो नि, त्यहाँबाट यो खलबलियो, होइन? त्यसपछि हुँदै गयो तपाईँको सुशीला कार्कीजीलाई महाभियोगको आयो प्रस्ताव आयो, होइन? गोपाल पराजुलीवाला प्रकरण आयो, होइन? अब अहिले यो हुनेवाला दीपक राज जोशीजीको बारेमा छ। अब यो अहिलेको इस्यु चाहिँ नि दीपक राजजीको इस्यु दुईटा पाटोबाट म हेर्छु, होइन? एउटा के भने उहाँको सर्टिफिकेट फल्स हो भनेर भनिन्छ, हजुर, होइन? अर्को उहाँको कार्यदक्षता खराब छ भनेर। यो न्यायपालिका भन्ने यस्तो कुरा हो नि, यसलाई हामीहरूले हल्का ढङ्गले सांसदहरूले पनि लिइरहनु भएको जस्तो लाग्छ। 8-10 दिन भइसक्यो है त्यो एउटा गिजममा राखेको, त्यो गर्नु हुँदैन। अगर कार्यदक्षताको आधारमा उहाँ इन्कम्पिटेन्ट हुनुहुन्छ भने इमिडिएटली रिजेक्ट गर्नु सक्यो, होइन? दोस्रो कुरा, अगर यो तपाईँको प्रमाणपत्र हो भने सांसदले हेर्ने होइन प्रमाणपत्र, त्यो प्रमाणपत्र हेर्ने ठाउँहरू अख्तियार छ, हेरेर पठाइदिनु, त्यसको परीक्षण गरेर 2 दिनमा ल्याऊ भनेर भइहाल्थ्यो, होइन? त्यो नगर्ने डेन्जरस कहाँ भयो हेर्नुहोस्। केपी शर्मा ओली र प्रचण्डजी बसेर उहाँलाई राजीनामा गर भनेर भन्नुभयो। बालुवाटारमा बोलाएरै भनेको त जगजाहेर छ नि, त्यो लुकेको छैन, होइन? त्यो यस्तो डेन्जरस कुरा केही पनि होइन। उहाँले भन्नु हुँदैन, उहाँहरूले भन्नु त बाहिर भन्नुभएको छ, हामीले त संसदले जे गर्छ त्यही ठिक हो भनेर भन्नुभएको छ, होइन? त्यो द्याट इज ठ्याक्क त्यसैमा मैले थप्छु डाक्टर साहब, यहाँले भनेको कुरालाई पनि मैले अझ एउटा प्रधानमन्त्री र त्यो रुलिङ पार्टीको अध्यक्ष, दुईटा अध्यक्षले बोलाएर यो उसको दीपक राज जोशीको सर्टिफिकेट फल्स देखिएको र कार्यदक्षतामा प्रश्न उठाइयो। कार्यदक्षतामाथिको प्रश्न आफैमा कन्ट्रोभर्सियल छ, त्यो कहिल्यै समाधान हुने विषय होइन। किनभने हामीले न्यायालयले गरे अन्तिममा त न्यायालय मान्छौँ भनिसकेपछि त्यो मान्छेलाई कहिले चित्त बुझ्ला कहिले चित्त नबुझ्ला त्यो अलग कुरा छ। तर क्यारेक्टर यदि फल्स हो भने डाक्टर साहबले भने जस्तै जहाँबाट परीक्षण गराउनु पर्यो, फल्स हो भने हटाइदिनु पर्यो, पठाइदिनु पर्यो। त्यसका कारणले हटाउनु मिल्ने हो भने हटाइदिनु पर्यो, हटाउनु त त्यसै कारणले होला त्यो। तर त्यही सन्दर्भ चल्दै गर्दाखेरि जुन त्यो पदमा अघि नै डाक्टर साहबले इङ्गित गरे जस्तै त्यो पदको लागि परीक्षणमा रहिरहेको मानिसले वक्तव्यबाजी गर्ने वा सार्वजनिक दिने। सुन्नु न, दोस्रो कुरा के भने प्रधानमन्त्री र अध्यक्ष प्रचण्डजीले त्यसरी बोलाएर राजीनामा माग्नै हुँदैन, होइन? परीक्षण गर्ने त मैले अघि भनिहालेँ। यहाँ त तेस्रो पनि छ। यहाँ नेपालमा त कस्तो भइसक्यो भने पोलिटिसियन, नन पोलिटिकल एक्टर्सहरूले इन्भल्भ भइरहेका छन्। त्यसलाई के भन्नुहुन्छ, त्यसलाई के जुन कोर्नी एउटा कोटरीबाट जे भनौँ तिनीहरूको पोलिटिक्स बिचौलिया भनौँ न, तिनीहरू पनि खेलिरहेका छन् आफ्नो आफ्नो तरिकाले, होइन? यसले न्यायपालिका अब दीपक राजजी प्रधान न्यायाधीश भए पनि नभए पनि अब न्यायपालिका चाहिँ नि निरीह हुने भयो भन्ने मेरो तर्क। अब न्यायपालिका अख्तियार जस्तै निरीह हुन्छ। होइन, मैले त्यसैमा भने त्यो डेन्जरस हो नि त। न्यायपालिका त एकदम इन्डिपेन्डेन्ट हुनु पर्यो, स्वतन्त्र हुनु पर्यो।
र स्वयं जो परीक्षणमा र त्यो पनि न्यायपालिकाको नेतृत्व जो पोलिटिसियनहरूका सन्दर्भमा तपाईँहरूलाई एउटा छुट के हुँदछ डाक्टर साहब भने यो राजनीतिक रूपमा गरिएका स्टन्ट कतिपय बेला छुट पनि हुँदछ। कतिपय प्रोफेसनल इकाइकाले जस्तो सेक्युरिटी फोर्सहरूले गर्ने व्यवहार र अभिव्यक्ति, ठिक त्यस्तै गरेर न्यायपालिका झनै संवेदनशील त्यसले गर्ने अभिव्यक्ति जुन उहाँको परीक्षण चल्दै उहाँको सचिवालयको नामबाट एउटा वक्तव्य जारी त्यो पनि गलत हो। वक्तव्य जारी गलत हो। दोस्रो उहाँले सार्वजनिक इन्टरभ्यू सञ्चार माध्यममा गएर यसरी जस्तै त्यो पनि गलत हो। अन्तर्वार्ता दिनुभयो भन्दाखेरि हामीले न्यायालय मान्यौँ कि त्यसलाई चाहिँ नि त्यही त भनेको त अभ्यास गर्ने अखडा मान्यौँ हो। मैले के भन्दैछु भने यो दुईटै पार्ट गलत छ भने दुवैतिर अति दुवैतिर अति भइरहेको छ। किनभने प्रधान न्यायाधीश भोलि उहाँ ल एक्सेप्ट भयो रे एक्सेप्ट होइन, एक्सेप्ट भइसकेपछि उनी निरीह नै हुनुहुन्छ। म त्यो बताइदिउँ तपाईँलाई किन जे हुने त भइसक्यो, ड्यामेज जति हुने त भइसक्यो, हट्नुभयो भने रिजेक्ट हुनुभयो भने पनि एउटा प्रश्न त बाँकी नै रहिरहन्छ हो कि होइन। त्यो कुराहरूलाई हामीले ध्यान दिनु। तर ठ्याक्कै यसैमा भन्दाखेरि डाक्टर साहब जुन संसदीय सुनवाई समितिबाट टुङ्ग्याउनु पर्ने थियो त्यहाँ तपाईँको दलका सांसदहरूले तपाईँको दलले जे भूमिका खेलिराखेको छ नि त्यो उचित हो। संसदीय सुनवाई समितिको बैठक सार्न लगाउने, सहमतिबाट गर्नुपर्छ भन्ने र बहिष्कारसम्म गर्ने कुरा होइन। यो कुरा मेरो त आफ्नो छ पर्सनल्ली भने यसमा के छ भने सहमतिको कुरा हुँदैन, आइदर रिजेक्ट अर एक्सेप्ट। देयर इज नो क्वेसन अफ सहमति। सहमति फर वाट? के का लागि सहमति? उहाँ ठिक हुनुहुन्छ भने ठिक हुनुहुन्छ, ठिक हुनुहुन्न भने ठिक हुनुहुन्न। र त्यो पनि जुन त्यहाँभित्र अब सांसदहरू दे सुड टक मोर अबाउट कार्यदक्षता रादर देन सर्टिफिकेट। सर्टिफिकेट त त्यही दिन पठाइदिए भइहाल्यो दुईटा सिम्बल नम्बर, एउटा सिम्बल नम्बरमा एज इफ कि उनीहरू सांसदहरूले हेर्ने हो, त्यो काम गर्ने हो। त्यो फल्ट हुँदा जाँड परीक्षण हुने त्यहाँ पठाइदिनु पर्यो, विधि त यही हो। त्यो तरिका हेर्नु पर्थ्यो, उहाँले त्यो गर्नुहुन्न। मलाई डर के छ भने जसरी गोपाल पराजुलीलाई एउटा रजिस्ट्रारले एउटा कर्मचारीले सिग्नेचर त्यसै गरी सिग्नेचर दिएर हटाइदिन्छ कि भन्ने डर, त्यसले न्यायपालिका के हुन्छ भन्नुहोस् त। त्यो चिन्ता छ मलाई त। तर यसै नेपाली काङ्ग्रेसले खेलेको जुन भूमिका छ नि, त मैले भने नि सहमतिको कुरा हुँदैन भनेर त भनिसकेँ मैले। आइदर रिजेक्ट अर एक्सेप्ट, देयर इज नो क्वेसन अफ सहमति। र जुन संसदीय सुनवाई समितिभित्रै पनि जुन एउटा विधि छ नि त्यसको एक्सेप्ट गर्ने वा रिजेक्ट गर्ने चाहिँ तोकिएको विधि, त्यही अनुसारले गर्ने कुरामा रोक्न वा अड्काउन। मलाई के लागिरहेको छ भने यो अब मेरो आफ्नो पर्सनल ओपिनियन, यो सर्टिफिकेटको इस्युमा दीपक राजजीको जुन इन्टरभ्यूहरू आइरहेको छ या जुन आइरहेको छ, हि इज भेरी कन्फिडेन्ट कि सर्टिफिकेट इज ओके भनिकन होइन, हि इज भेरी कन्फिडेन्ट। अब आई डोन्ट नो वेदर इट इज वेदर हि इज राइट अर रङ, म त भन्न सक्दिनँ। तर त्यसले एउटा प्रश्न त खडा गरिदियो। अब सांसदहरू त्यही इस्युलाई लिएर अगाडि बढिरहेका छन्। कार्यदक्षता भएन भनेर बरु लड्नु नि। तपाईँ यु आर नट फिट टु बिकम ए चिफ जस्टिस भनेर भने हुन्छ नि त, भन्न सक्छन्, त्यो अधिकार त छ उनीहरूलाई, उसैले दिएको छ। तर दे आर टकिङ इरेलिभेन्ट थिङ्स क्या, जुन कुरा गर्न हुँदैन उनीहरूले। र नेपालीको सहमतिको कुरा गर्छ, सहमतिको कुरै हुँदैन यसमा। किनभने प्रधान न्यायाधीशलाई तपाईँ अब त लिम्बोमा राखिसक्नुभयो, 10-12 दिन भइसक्यो होइन। अब लिम्बोमा राख्न चाहिने हुँदैन मेरो भने। यो सका ठिक छ। दोस्रो, नेपाली काङ्ग्रेसप्रति अहिले आरोप के छ फेरि फेरि संसदमा भने हिजो पनि तपाईँका सांसदहरूले बहिष्कार गर्नुभयो कि त्यहाँ 2/3 मेजोरिटीको गभर्मेन्ट छ र 2/3 मेजोरिटीको बहुमतसहितको एउटा पक्ष छ, उपेन्द्रजीलाई समेत मिसाउँदाखेरि। त्यो 2/3 चाहिन्न अहिले, त त्यसको विषय त्यो हतियार चाहिएकै छैन कसैलाई, र त्यो कल्पना गरिएको हतियार पनि होइन, मेजोरिटी छ भनौँ न। मेजोरिटी एउटा छ अनि पराजित भएको पार्टीले यो एउटा संसदीय समितिका सभापति मलाई दिनुपर्छ भनेर माग गर्न, त्यो त माग्न त मिल्छ नि, माग्न मिल्छ, मागेर अड्काउन मिल्छ होइन, माग्न मिल्छ होइन, अड्काउन मिल्छ होइन। अड्काउने भनेको त अब बहिष्कार गर्नु उहाँहरूले खोलिदिनु भयो, भइगयो नि, सकियो। अब द्याट च्याप्टर इज क्लोज। तर अझ त्यो मिल्छ, त्यो अझ डाक्टर साहब ओपनली भनौँ, अझ पार्लियामेन्ट्री प्र्याक्टिसका हिसाबले तपाईँले आन्तरिक रूपमा पार्टी र रुलिङ पार्टी र अपोजिसन बस्नुहोस्, कमसेकम यस्तो नसकेर गरेको होला राम्रो हुन्छ भन्नुहोस्, तर दिएन भनेर चाहिँ त्यहाँ बहिष्कार गर्ने कुरा त होइन। त्यो सबै भएर मलाई लाग्छ यो भएको होला, त्यहाँसम्म त पुग्यो होला नि त। छलफल माने इन्फर्मल फर्मल सबै छलफल भएर नसकेर गर्नुभयो होला, अब सकियो त्यो। तर त हिजो जस्तो त्यसलाई एउटा लत पनि लाग्यो होला हाम्रो, खास गरिकन 63 देखि होइन। हिजो बहिष्कार गरे यसमा होइन,
हिजो बहिष्कार गरेको छैन भनियो, तर समितिको नाम घोषणा गर्दाखेरि बहिष्कार गरियो। होइन। मलाई लाग्छ उहाँहरूले भनेको गृहमन्त्रीले बोल्ने टाइम दिनु भएन, त्यसकारणले बहिष्कार गरियो भनियो। सभामुखले चाहिँ समितिको नाम पढ्न थाल्नु हो र समिति पढेर सुनाइदिनु भयो। र जस्तो एउटा हामी कतै लत त लागेन डाक्टर साहब, यो सहमति भन्ने कुराको 63 देखि अस्ति 72 सम्म जे गऱ्यौँ नि हामीले, त्यो त गर्नै पर्ने थियो होइन। एउटा कहिले चुनाव भन्ने देख्दै नदेखेको र नसुन्ने शक्ति थियो, एउटा चुनावभन्दा बाहिरबाट केही पनि हेर्न हुन्न भन्ने शक्ति थियो। ती दुईटा बिचमा हुँदाखेरि सहमति भन्नुको त विकल्पै थिएन। र कसले कल्पना गरेको थियो त्यस्तो 48 सालको गिरिजाप्रसाद कोइराला, जसका बारेमा नेपालका कम्युनिस्टहरूका साहित्यमा सबैभन्दा बढी गाली खाएको मानिस कोही भए गिरिजाप्रसाद नै होला। तर त्यो गिरिजाप्रसादले इनिसिएसन गरेर त्यो गम्भीरताका साथ सहमति भनिनु एउटा पक्ष, र आज चाहिँ नि पार्लियामेन्टमा पराजय भइसकेपछि, अब अहिले त नयाँ संविधानमा छौँ नि हामी, भइसकेपछि त्यहाँ रोइ कराई गर्नुकोले पार्टी बन्छ भन्ने लाग्छ होइन। पार्लियामेन्ट्री सिस्टममा यो सब चलिरहेको हुन्छ, अरू देशहरूमा पनि चलिरहेको छ, हाम्रो छिमेकीमा पनि भइरहेको छ, भारतमा पनि भइरहेको छ होइन। थाहा छ त्यो भोट अफ नो कन्फिडेन्समा पास हुँदैन भने, तर भोट अफ नो कन्फिडेन्स काङ्ग्रेसले त्यहाँ राखेर त्यो हुन्छ, त्यसलाई हामीहरूले अन्यथा लिनु हुँदैन। जे अहिले यो पार्लियामेन्टमा भइरहेको प्रक्रिया त्यो पार्ट अफ द पार्लियामेन्ट्री सिस्टम एक्टिभिटिज हो। सरकारले पनि यो बुझ्नु पऱ्यो कि चलाउन दिएन भनेर भन्नु भएन यो कुरा। तर सरकारले त भन्ने भयो, यो त चल्छ त, यो त पाटो हो नि। पार्लियामेन्ट्री सिस्टममा त अरू ठाउँमा त कति ठाउँमा जुत्ता हानाहान भएको देख्छु, युरोप सिरोप पनि मा देख्छु म। यहाँ हामीले त्यो अभ्यास त ल्याउनु भएन, गर्नु भएन, गलत हो त्यो। हिजो हाम्रै पार्लियामेन्टमै भयो भने कुर्सी हानाहान त्यो गर्नु भएन, छुट्टै म भन्छु। र आज जस्तो यो एउटा कुरा गऱ्यौँ, अन्तिममा डाक्टर साहब आउँदाखेरि आज मुलुकको अगाडि डाक्टर साहबको आफ्नै हिसाबले एउटा राजनीतिक चिन्तक पनि भएको र सबभन्दा काङ्ग्रेसभित्र चाहिँ नेपाली काङ्ग्रेसको लिगेसी बोक्ने पब्लिक लिडर मानिएको हामी जस्ता मान्छेले पनि अनेक कारणले, त्यसो किन के कसो केही पनि नखोज्दाखेरि पनि त्यो मुख्य कुरा यहाँले जे सार्वजनिक रूपले जे अभिव्यक्ति दिँदै आउनुभयो र बोल्नुभयो त्यसैको मेरिटमा तपाईँ बिपी कोइरालाको परिवारको भएका कारणले वा अरू केही भएका कारणले केही पनि होइन, पब्लिकली जे यहाँले बोल्दै आउनु भएको छ त्यो नजिक बिपी कोइरालाले जे भन्न खोज्नुहुन्थ्यो त्यो बेला कन्टेक्स्टमा त्यही कुरालाई थ्रो गर्न खोजे जस्तो देखिन्छ। यद्यपि पार्टीभित्र तपाईँको पदीय हैसियतमा धेरै छेउतिर हुनुहुन्छ। त्यस्तो बेलामा आज मुलुकका अगाडिका प्रमुख समस्या भन्ने हुन्छ नि, यो जुन सबै चिज गरिसक्दाखेरि नि समस्यालाई के देख्नुहुन्छ? मुलुकको समस्या अब हेर्नुहोस्, भर्खर यो मुख्यतः राजनीतिक रूपमा हेर्दाखेरि भर्खरै यो सरकार आएको छ। यसलाई माने बेनिफिट अफ डाउट भन्नुहोस् जे भन्नुहोस्, 2/3 सरकार छ होइन, 5 महिना भएको छ। इट्स टु अर्ली टु कमेन्ट होइन। मेरो खालि के भने उहाँहरूले जे कमिटमेन्ट गर्नुभएको छ यो सरकारले, आफ्नै डिक्लेरेसनमा गर्नुभएको छ, मेनिफेस्टो छ, गर्नुभएको छ होइन, त्यसलाई राम्रा कामहरूलाई फटाफट गर्नु पर्यो। अब कहाँ बाधा व्यवधान छन्, जस्तो पोलिटिकल पार्टी नेपाली काङ्ग्रेससित छ होला उहाँहरूको डिफ्रेन्सेस भने बस्नु पर्यो, छलफल गर्नु पर्यो, अनि निर्क्युल निकालेर अगाडि जानु पर्यो। नेपाली काङ्ग्रेसमा त यो देश विकास होस्, देश नहोस् भन्ने त चाहँदैन, समृद्धि होस् भन्ने त चाहन्छ होइन। त्यो कुरालाई उहाँहरूले अन्डरमाइन गर्नु भएन, माने अपोजिसनलाई अन्डरमाइन गर्नु भएन नम्बर 1। र आफूले उठाएका एजेन्डाहरू विकासका इन्फ्रास्ट्रक्चर्सका कुराहरू छन्, रेलवेको होला, जहाजका होला, जे वाट एभर इट इज, त्यसलाई अगाडि बढाउनु पर्यो होइन। म त्यो त्यतातिर सिम्टम देखिरहेको छैन होइन, त्यति सजिलो पनि छैन। म यो म त अझ पब्लिकली के भनिरहेको छु भने, ओलीजी प्रधानमन्त्रीजी त्यो जहाज चढ्ने बेलामा मलाई पनि सम्झिनु होला भनेर भनिरहेको छु होइन। छिटै जहाजमा चढ्न पाऊँ, तपाईँसँग म पनि एउटा सहयात्रीको रूपमा जाउँ त्यो जहाजमा भनेर भन्दैछु। पानी जहाजमा होइन, उहाँले निम्तो पनि गरिसक्नु भएको छ होइन। मेरो के भनाइ भने बेसिक कुराहरू छ नि सरकारले गर्नुपर्ने, बेसिक एकदम त्यो कुरामा ध्यान दिनु पर्यो। अब जस्तो उहाँहरूले भनौँ न, सुनकाण्डका आरोपीहरूलाई समात्छु, ठुलो माछा समात्छु के भन्नुभयो है, त्यो बेवारिसे भयो। अब त जगजाहेर छ, किन बेवारिसे भयो भनेर उहाँहरूले जवाब दिनु पर्यो नि पिपुललाई। त मेजोरिटी नभएर, सरकार आफ्नो नभएर के नभएर होइन, उहाँहरूले नै खडा गरेको, सबै चिज छ, बेवारिसे भयो, किन भयो?
सिन्डिकेट जसले जेसुकै भनोस् त्यो सिन्डिकेट अहिले पनि छ होइन त माने यो कुराहरू गर्दाखेरि गर्नुपर्छ। सुनकाण्डको राम्रो थियो, छानबिन गर्नु पर्थ्यो र निष्कर्षमा पुग्नु पर्थ्यो होइन, निष्कर्षमा पुग्नु पर्थ्यो। 752 पेजको तपाईँको प्रतिवेदन दिएको छ, निष्कर्ष केही छैन। त्यो प्रतिवेदनको माने के हुन्छ, एउटा उसमा बस्छ। त यसले सरकारको क्रेडेन्सियल्समाथि नै ठुलो चिन्ह लाग्छ क्या, योहरू हुनु भएन। र तेस्रो कुरा तपाईँको इन्टरनेसनल माने दुईवटा ठुला छिमेकीहरू छन् होइन। ओलीजीले मैले अरूभन्दा राम्रो सम्बन्ध गरेँ भन्नुहुन्छ, म त्यसरी हेर्दिनँ। सुशीलाको पारामा नाकाबन्दी भयो, त्यसपछि तपाईँको ओलीजीको पालामा हट्यो होइन, ओलीजीको पालामा हट्यो, त्यहाँबाट सुरु भयो ठिक हुनलाई, इम्प्रुभ हुँदै गयो। प्रचण्डजी जानुभयो ठिक भयो, बेटर भयो। शेरबाजी जानुभयो झन् बेटर भयो, ओलीजी जानुभयो झन् बेटर हुँदैछ, ठिकै छ रिलेसन। मोदीजी आउँदै हुनुहुन्छ, ठिक छ रिलेसन होइन। यता चाइनासित पनि रिलेसनहरू ठिक छ, तर हामीहरूले प्ले गर्नु भएन। रिलेसन राम्रो राख्नुभएको छ, ठिक छ, ठिक छ, म त ठिक छ भन्छु होइन। पिपुलहरूलाई कसरी लागेको छ, मेरो आफ्नो यसै हेर्दाखेरि 5 मन्थ्सको उसमा उहाँले ठिकै राख्नुभएको छ रिलेसन हुन्छ। तर इन्टरनेसनल उसमा के छ, अब अमेरिकासितको रिलेसन या युरोपसितको हाम्रै अरू साउथ एसियन कन्ट्रिजहरूसितको के छ। किनभने इन्डिया र चाइनाको यहाँ सुरक्षा चासो, एकदमै चासो छ होइन। आज भर्खर एउटा म आर्टिकल पढ्दै थिएँ, त्यसमा नेपालकै बारेमा छ होइन, इन्टरनेसनल उसले लेखेको। त्यसमा कसरी इन्डिया चाहिँ नेपाल चाहिँ नि आपराधिक उसमा फस्दैछ भन्ने कुरामा, त त्यो कुरालाई हामीले विचार गर्नु पऱ्यो। उता चाइनामा टिबेटको इस्यु छ होइन, त्यसलाई हामीहरूले त्यो कन्सर्न गरिरहनु भएको होला, उहाँले सिरियसली हेरिरहनु भएको होला, सरकारले हेरिराखेको होला। तर यो कुराहरूलाई पनि उहाँहरूले ध्यान दिनुपर्ने हुन्छ। दुइटै कन्ट्रीको इन्ट्रेस्ट, सिक्युरिटी इन्ट्रेस्टलाई सिरियस कन्सर्न लिखिन नेपालले हेर्नुपर्ने छ। किन नेपाल इज भेरी स्ट्राटेजिकली लोकेटेड होइन, र फ्रेजाइल पनि छ, र हामी त्यति सक्षम पनि छैनौँ आफैमा पनि सक्षम कहाँनिर अड्ने भन्ने अझै आफ्नो होइन। त्यो कुरालाई हामीले ध्यान दिएर अगाडि बढ्नुपर्छ र बढिरहनु भएको होला जस्तो लाग्छ यसो त आज हेर्दा। एकदम सिरियस कुरा डाक्टर साहबले गर्नुभयो। र म अन्तिममा अब यो इन्टरभ्यू सक्ने बेलातिर तपाईँहरूको पार्टीमा फर्केँ फेरि कि पार्टीहरूमा र नेपालको राजनीतिक इतिहासमा हेऱ्यो भने पारिवारिक कलह र पारिवारिक विरासतका घटनाहरू अनगिन्ती छन्। त्यो राणा शासन भएका कारणले, शाह शासन भएका कारणले, त्यसपछि टावरिङ पर्सनालिटीका रूपमा चाहिँ बिपी कोइराला, गिरिजाप्रसाद कोइराला जस्ता नेताहरू बन्नु, अर्कातिर मनमोहनजी पछाडि बिचरा विजय हराउनु भयो, पछाडि बन्नुभयो, छुट्टै कुरा छ। कम्युनिस्ट पार्टीहरूमा हेऱ्यो भने त्यस खालको बरु टावरिङ आज अब ओली र प्रचण्ड के हुनुहुन्छ त्यो अझ बाँकी छ। भविष्य अझै उहाँहरूको टाइम पनि छ, कस्तो नीति लिनुहुन्छ, अवसर पाएको थिएन भन्नुभएको थियो, भर्खर अवसर पाउनु भएको छ, के पर्फर्म गर्नुहुन्छ, यो 5 वर्षले धेरै कुरा उहाँहरूको भविष्य निर्धारण गर्नेवाला छ। देशको भविष्य सँगसँगै छुट्टै कुरा छ। तपाईँहरूको पार्टीमा भन्यो भने तपाईँहरूको पार्टीका कोइराला परिवारबाट राजनीतिमा रहेका मुख्य पात्रहरूमध्ये 3 जना पात्रहरू जहिलेसुकै तिनतिर भएका कारणले काङ्ग्रेसमा र खास काङ्ग्रेस डिरेल भयो भन्ने एक थरी जेन्युन काङ्ग्रेसी जनहरूको गम्भीर चिन्ता छ। त्यसलाई सम्बोधन गर्न होला अथवा के गर्न, कहिलेकाहीँ तपाईँहरू 3 जना शशाङ्क, तपाईँ र सुजातादी एक ठाउँमा उभिनुहुन्छ, कहिले डिनर भयो अरे भन्ने सुनिन्छ। त्यो आफैमा समाचार बन्नुपर्ने विषयको तहमा पुगिसकेको सम्बन्ध हो कि होइन? हामीहरूको बिचमा त्यस्तो केही अप्ठ्यारा छैनन्। हामी एकै भएर जान्छौँ, त्यसमा पनि ढुक्क हुनु पर्यो है। र सँगसँगै हाम्रो भेटघाटहरू भइरहेको हुन्छ सधैँ, त्यो न्युजहरूमा आउँदैन पनि। त्यो त आउनुपर्ने विषय नै होइन, विषय नै होइन। दुई भाइ भेट भएको, दुईटा भाइ बिना भेट भएको कुरा नै कोही विषय होइन कि। तर नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई चिन्ता चाहिँ नै छ। मैले त्यही भन्दैछु, त्यो चिन्तालाई हटाउनको लागि मात्रै पनि गर्नुपर्ने रहेछ कहिलेकाहीँ। त्यो विषय चाहिँ नै होइन। तपाईँहरू 3 जनाका बिचमा आजको देशको समस्या, काङ्ग्रेसको समस्या, पार्टीको समस्याका विषयका सोचाइका विषयमा डिफ्रेन्सेसहरू छन् होइन? अब हेर्नुहोस्, मानिस हामी 3 जना छौँ त अलिअलि डिफ्रेन्सेस त हुन्छ, छुट्टै कुरा हो होइन? तपाईँलाई एउटा कलर मन पर्ला, अर्कोलाई त्यो अलग कुरा छ होइन? तर के छ समग्रमा, अहिले समग्रमा नेपाली काङ्ग्रेस कमजोर छ भन्ने कुरामा वी आर वान होइन? त्यो कुरा सहमत छ।
र देश यसरी जान सक्दैन, नेपाली काङ्ग्रेस पनि यसरी चल्न सक्दैन भन्ने कुरामा हाम्रो सहमत छ हैन। अब त्यसलाई अवलम्बन गर्ने बाटो जुन हुन्छ नि, कहिलेकाहीँ हामीहरूको डिफ्रेन्सेस हुन्छ। डिफ्रेन्सेस भनेको त्यस्तो लडाइँ भडाइ छैन हाम्रो, अलिकति होइन इस्युहरूलाई हेर्ने विषयहरूमा हुन्छ अलिअलि, त्यो कुनै ठुलो कुरा मलाई लाग्दैन। तर नेसनको लागि, नेसन इज इन क्राइसिस भन्ने कुरा वी अल नो, यी थ्रीलाई एकदम सिरियस कन्सर्न छ यो हैन। र नेसन क्राइसिसमा जाँदैछ भन्ने कुरा जुन अहिले हामीले यत्रो कुरा गर्छौँ नि अहिले, त्यो क्राइसिसमा जान दिन हुँदैन भन्नेमा हामीहरू एक ढिक्का छौँ। अब भोलि नेतृत्वमा कसले लिन्छ भन्ने कुरामा पनि मलाई लाग्छ हामीहरू पछि गएर एक ठाउँमा उभिन्छौँ। ए बडा राम्रो कुरा। र अर्को मैले त्यसैमा ठ्याक्कै थपिहालेँ कि नेपालको हाम्रो यहाँले हाम्रो भू राजनीतिक परिस्थितिको अर्कै सन्दर्भमा जस्तै चर्चा गर्नुभयो नि, त्यो कुरा पनि नेपालका राजनीतिक पार्टीहरूमा प्रत्यक्ष वा अप्रत्यक्ष कुनै न कुनै रूपमा त्यसको प्रभाव पर्ने गरेको हुने गरेको। र बिपी कोइरालाले बेहोर्नु परेको बुहार्तनदेखि गिरिजाप्रसादले अव्यक्त रूपमा महसुस गर्नु परेको पीडासम्मको घटनामा इन्टर्नल भन्दा एक्सटर्नल फ्याक्टरहरू धेरै महत्त्वपूर्ण थिए भन्ने आज सिद्ध छ। त्यस्ता फ्याक्टरहरू आज तपाईँहरूको सम्म पनि आइपुगेका छन् कि छैन? होइन, हामीलाई सुन्नु न, इन्ट्रेस्टिङ छ बिपीले अभिव्यक्ति गर्नुभएका कुराहरू, गिरिजाबाबुले आफ्नो अन्तिम कालतिर गर्नुभएका कुराहरू होइन, त्यो त जगजाहेर छ होइन। अहिले पनि हामीहरूलाई त्यही किताबमा उभ्याउन खोज्छन्। कोइरालाको मात्रै कुरा गरेन, नेपाली काङ्ग्रेसैलाई, नेपाली काङ्ग्रेसलाई प्रो इन्डियन भनिदिने अनि एन्टी चाइनिज भनिदिने, एकदम स्पष्ट म भनिदिँदैछु होइन। वी आर नाइदर प्रो इन्डियन, वी आर नाइदर एन्टी चाइनिज, वी आर प्रो नेसनलिस्ट। नेसनको कस्टमा हामीहरू एउटा बटम लाइन कोर्या हुन्छौँ, त्यो बटम लाइनभन्दा तल जाँदैन। तर त्यसमा बेला मौकामा मिसलिड वा मिसगाइडेड भइयो होइन, कहिलेकाहीँ हुन्छ, त्यो स्वाभाविक हो, त्यो कहीँ मिस्टेक भयो होला हामीबाट पनि होइन, हुँदैन भन्ने कुरा छैन। तर के हुन्छ भने इन्डियासितको हाम्रो सम्बन्ध, त्यो जसले जेसुकै भने पनि, जेसुकै जसले भने, ओलीजीले भने पनि, प्रचण्डजीले भने पनि, जसले जेसुकै भने पनि, सबैको एउटा बेग्लै खाले सम्बन्ध हुन्छ। त्यो स्वाभाविक छ, स्वाभाविक छ होइन। चाइनासित बेग्लै खाले सम्बन्ध हुन्छ। त्यो दुईवटा सम्बन्धलाई इक्वेट गर्नु भएन। र चाइना गएर एन्टी इन्डियन कुरा गर्ने, इन्डिया गएर एन्टी चाइनिज कुरा गर्ने जुन परम्परा छ नेपाल आजको दिन पनि छ, त्यो चाहिँ नि गर्न हुँदैन। त्यो द्याट इज एब्सोल्युटली त्यो सबभन्दा महत्त्वपूर्ण कुरा। मैले अझ इङ्गित गरेको डाक्टर साहबले मैले टुङ्गाउने खोजेँ, बिपी कोइरालाको बुहार्तन र गिरिजाप्रसाद कोइरालाको जुन अन्तिमतिरको पीडाका सन्दर्भमा मैले भन्दै थिएँ, त्यहाँ प्रो इन्डियन वा एन्टी चाइनिजको प्रश्न थिएन। र सम्भवतः इन्डियाको मुभमेन्टका लागि वा इन्डियाको आन्दोलनका लागि वा इन्डियाको इन्ट्रेस्टमा धक्का नपरोस् भनेर सबभन्दा बढ्ता सजग यिनै दुईजना नेताहरू थिए होला भन्छु म ठान्छु। र त्यस बापत उहाँहरू चाहिँ प्रो इन्डियनको ब्लेम खाइराख्नु भयो होला। तर प्रो इन्डियन भएको भनिएको बेलामा जे रिवार्ड हुनु पर्थ्यो नि, रिवार्ड होइन, रिवार्ड भएको त कहिले देखिएन। बरु बन्न थालेको, कहिलेकाहीँ त्यस्तो परिस्थितिमा पुग्न थालेको बिगारिएका घटनाहरू छन्, सत्य पनि सत्य हो। जस्तो गिरिजाप्रसाद कोइरालाको सन्दर्भमा अन्तिममा राष्ट्रपतिकै पद, त्यो एउटा पद मात्र थिएन, त्यो देशकै एउटा इन्स्टिट्युसन, त्यो बेलाको एउटा अन्डरस्ट्यान्डिङ पनि थियो। त्यो प्रचण्डजीको एक्लै अस्वीकृतिले मात्र उहाँ गिरिजाप्रसाद कोइराला राष्ट्रपति नबनेको भन्ने कुरा त प्रचण्डले धेरै पटक भन्नुभएको छ र अन्तिममा गिरिजाप्रसाद कोइरालाले खोलिदिनु भयो। त तपाईँहरू केही सीमित लिडरहरू बसेको बेला त उहाँले अझ खुलस्तै त्यसको विवरण बताउनु भयो भन्ने पनि मसँग सूचना छ। र त्यस्तो पक्षहरू तपाईँहरूको नजिक अहिले पनि तपाईँहरूको संसर्गमा भएका कारणले काङ्ग्रेसभित्र पनि एउटा त्यो बिपी कोइरालाको लिगेसीको इन्स्टिट्युसन नबनोस् भन्ने छ भन्नेमा कतिको हेक्का राख्नुहुन्छ भन्ने होइन। एउटा कुरा के छ भने बिपीले जुन तपाईँको लिगेसी छोडेर जानुभयो नि, त्यसमा चारैतिरबाट एट्याक त भइरहेको छ नि। त्यो देशभित्र पनि एट्याक भइरहेको छ, त्यो त स्वाभाविक छ, देशभित्र स्वाभाविक छ, देशभित्र पनि छ, देश बाहिर पनि छ होइन। त्यसलाई हामीहरूले कसरी म्यानेज गर्छौँ त्यसमा कति हेक्का राख्नु भएको छ भन्ने मलाई बताउनु परेन होइन। वी आर कन्सर्न अवेर अफ दिस एन्ड वी आर कन्सर्न अबाउट दिस। हस्, थ्याङ्क यू डाक्टर।
स्पोन्सर्ड बाई भनेर होइन बनेर नम्बर 1 यो हो जगदम्बा स्टिल्स। मेरो घर गोर्खाईको प्यानलको भर।